के तपाईँ काइनमास्टरबाट भिडियो एडिट गर्नुहुन्छ? यदि काइनमास्टरबाट भिडियो एडिट गर्नुहुन्छ भने तपाईँ काइनमास्टरको वाटरमार्क लोगो हटाउन चाहनुहुन्छ भने चाहिँ कसरी हटाउने त? काइनमास्टरलाई एकचोटि इन्स्टल गर्छु। Convert it. You made with kinmaster भनेको यो चाहिँ kinmasterको लोगो अथवा यसलाई वाटरमार्क भनिन्छ। यसलाई हटाउने चाहिँ यसलाई चाहिँ कसरी हटाउन सकिन्छ त? यसलाई चाहिँ कस्तो तपाईँ यदि मेटियो यसलाई चाहिँ कसरी यसलाई हटाउनलाई डिटेल लेखेको छु। क्लिक गर्दाखेरि Google click connection failed, continue with watermark, check account. Facebook account, digital. इसमें ये लोगो इसमें क्लिक करो। इसमें ये लोगो हटाउनको लागि यसको अपडेट प्रोफेसनल एडिसन सो पैसा तिर्नु पर्ने हुन्छ। नो थ्याङ्क्स गरौँ। अब यसलाई चाहिँ यो लोगो चाहिँ कसरी हटाउन सकिन्छ भन्दाखेरि मैले तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छ। त्यो लिङ्कबाट चाहिँ तपाईँले डाउनलोड गर्यो भने चाहिँ त्यो लिङ्कबाट तपाईँले डाउनलोड गर्यो भने त्यसमा चाहिँ लोगो हालेको छैन। तपाईँले डाउनलोड गरेपछि त्यसलाई लोगो बिना पनि तपाईँले भिडियो एडिट गर्न सक्नुहुन्छ। मोबाइल भिडियो एडिटर मोबाइलबाट भिडियो एडिट गर्ने यो एउटा एकदम राम्रो एप पनि हो काइनमास्टर। अहिले एकदमै फेमस चलेको हो। प्रायः सबै मान्छेहरूले यही काइनमास्टरबाट भिडियो एडिट गरेको हुन्छ। यसमा सबै कुरो फेसिलिटी भएको हुन्छ। मेटेरियल टेक्स्ट एकदम राम्रो एप छ यो। यसको वाटरमार्क अथवा यो लोगो चाहिँ हटाउनको लागि मैले तल दिएको डिस्क्रिप्सनमा दिएको लिङ्कलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो डाउनलोड गरेर तपाईँले यो लोगो बिनाको काइनमास्टर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, भिडियो एडिट गर्न सक्नुहुन्छ। मैले जति पनि फेसबुकमा सबैजनाले भिडियो एडिट गरेको भिडियो हालेको देख्छु। प्रायः सबै काइनमास्टरबाट एडिट गरेको देख्छु। सो काइनमास्टर त्यो भिडियोहरूमा चाहिँ जहिले यो लोगो आइरहेको हुन्छ मेड विथ काइनमास्टर भनेर, तर उनीहरूलाई थाहा हुँदैन कि यो लोगो चाहिँ कसरी हटाउने। यदि यो लोगो आफ्नो भिडियोमा यदि यो लोगो हट्यो भने चाहिँ भिडियो एकदमै राम्रो हुन्छ।
त्यही भएर सबैलाई प्राय मान्छेहरूलाई थाहा छैन रहेछ यो लोगो चाहिँ कसरी हटाउन सकिन्छ भनेर, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा तल लाइक एन्ड सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला। ओके, धन्यवाद।